शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। तो आज बाबाले मुरलीमा विशेष गरेर आज पनि भगवानको यादबाट के कुरा फाइदा हुन्छ हामीलाई, निरन्तर भगवानको जप गर्नुपर्ने आवश्यकता किन छ, किन निरन्तर परमात्मालाई जप गर्नु पर्यो, याद गर्नु पर्यो, त्यसको कारण के होला, याद गरेपछि के हुन्छ, परमात्मालाई जप गरेपछि किन जप गरिन्छ। तो बाबाले भन्नुहुन्छ जब हामीले भगवानलाई याद गर्छौं निरन्तर याद गरिसकेपछि हाम्रो जति पनि पाप छ, जन्म जन्म हामीले जो पनि पाप गर्यौं, यो जन्ममा पनि कति पाप गर्यौं, यो भन्दा अगाडिका जन्ममा कति पाप गर्यौं, त्यो सबै पापहरू, पापको एकदमै ठूलो समूह छ, भित्र गठरी छ पापको। त्यसै कारणले हामीलाई कहिले दुःख लाग्ने, मनमा पीर चिन्ता आउने, क्रोध निस्कने, काम वासना, क्रोध, लोभ आउने, यो सबै पापहरू हो। पापले गर्दा यो सब पापले हामीलाई खुसी हुन दिँदैन, शान्त हुन दिँदैन, सुखी हुन दिँदैन पापले गर्दा। तर परमात्माको चिन्तनबाट, परमात्माको यादबाट सबै पापहरू नष्ट हुन्छ, एक नम्बरमा। दोस्रो कुरा, भगवानको यादबाट जति हामीले शिव बाबालाई निरन्तर याद गर्छौं, त्यो यादबाट के हुन्छ भन्दा हाम्रो मनमा, हाम्रो बुद्धिमा सत्कर्म गर्ने ज्ञान आउँछ। भगवानको यादबाट सत्कर्म गर्ने, राम्रो कर्म गर्ने मात्रै भित्र बुद्धिमा ज्ञान आउँछ। जब मान्छेलाई सत्कर्म गर्ने, राम्रो कर्म गर्ने, पाप र पुण्यलाई छुट्याएर कर्म गर्ने ज्ञान आउँछ, त्यो ज्ञान आइसकेपछि मान्छेको जीवन सुखमय हुन्छ। यो जन्ममा पनि सुख, शान्ति, आनन्दमय जिन्दगी हुन्छ र उसलाई त्यही सुखको संस्कार, आनन्द खुसीको संस्कार लिएर ऊ मृत्यु हुन्छ उसको, र त्यही संस्कार अनुसार उसले जन्म जन्म उसले सुख प्राप्त गर्दछ, जीवन उसको लागि सुखमय हुन्छ। त्यसैले शिव बाबाले के भन्नुहुन्छ, बच्चे मामेकम याद गर। यो शब्द गीतामा पनि छ, मामेकम शरणम ब्रज। म एकमा आफ्नो मन लगाऊ, निरन्तर मलाई याद गर र जन्म जन्म आफ्नो जीवनलाई सुखदायी बनाऊ, श्रेष्ठ कर्म गर्ने कर्मयोगी बन। भगवानको याद बिना के हुन्छ, हामीलाई त्यस्तो भित्र बुद्धिमा रोशनी, बाबाको यादबाट हाम्रो बुद्धिमा के हुन्छ, रोशनी आउँछ, प्रकाश आउँछ। प्रकाश, किनकि बुद्धिमा प्रकाश ल्याउनको लागि त बाबालाई याद गर्नु पर्यो, नत्र भने के हुन्छ, बुद्धिमा अन्धकार हुन्छ। अन्धकार भएपछि उसले पाप र पुण्यलाई देख्न सक्दैन, छुट्याउने उसको बुद्धि हुँदैन, निर्णय शक्ति के हुन्छ, खत्म हुन्छ। पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो, सत्य के हो, असत्य के हो, कर्तव्य के हो, अकर्तव्य के हो, राम्रो के हो, नराम्रो के हो, त्यो बुद्धिले छुट्याउन सक्दैन र उसले गलत कार्यको लागि निर्णय गर्छ, हैन, र ऊ पाप कर्मको भागीदार बन्छ र जीवनमा साह्रै दुःख पाउँछ जीवात्माले। त्यसैले बाबाले निरन्तर मलाई याद गर, जप गर। त्यसको लागि आज बाबाले याद गर्दा गर्दै पनि त्यो ग्रह दशा प्रवेश गर्छ। फेरि याद गर्न भगवानलाई सम्झिनै दिँदैन, राम्रो कुरा सुन्नै दिँदैन। मान्छेले अहिले त्यसै भन्नुहुन्छ नि त, राम्रो कुरा सुन्न फुर्सदै छैन, नराम्रो कुरा सुन्नको लागि दिनभरि अर्काका कुरा काट्ने, टिभी हेर्ने, नचाहिँदो मोबाइलमा के हेरेर बस्नको लागि के छ, फेरि फुर्सदै फुर्सद छ। फेरि राम्रा कुरा त सुन्दा नि बोर लाग्छ। फेरि त्यो पापले त्यस्तो बनाएको छ, सुन्नै नदिने बनाएको छ। राहुको दशा आएर बसेपछि शिव बाबाको कुरा त विष जस्तै लाग्छ उसलाई। राहुले चाहिँ नचाहेको छ, राहु केतुले।
जब बृहस्पतिको दशा बसेपछि बल्ल बाबाको कुरा भोलि बिहान कति बेला उठेर सुन्न पाए हुन्थ्यो। यी कानले त्यो भगवानको कुरा मात्रै सुन्न पाए, अरू केही कुरा पनि नसुन्न परे हुन्थ्यो भन्ने मन हुन्छ जब बृहस्पतिको दशा बस्छ। त्यसैले हामीले बाबालाई याद गर्दा बाबाले आज यो मौन हुनुपर्छ, मौनमा रहनुपर्छ। भक्ति मार्गमा मान्छेले के भन्छन् भन्दा इन्द्रिय मौनम, इन्द्रिय मौनलाई काष्ठ मौनम भनेर भन्छन्। जो योगी तपस्वी हुन्छ उसको मौन काष्ठ मौनम हुन्छ। जसरी त्यो काठलाई छुँदा, काठको मूर्तिलाई छुँदा त्यो मूर्तिलाई न के असर पर्छ न के असर पर्छ, केही पनि हुँदैन। त्यो योगी तपस्वीको जिन्दगी पनि केही कुराले पनि अप्रभावित हुन्छ। त्यस्तो काष्ठ मौनम प्राप्त गरे अवस्था प्राप्त गरेको हुन्छ। केही कुराले नि असर प्रभाव नपार्ने। आँखाले हेरे पनि, कानले सुने पनि, मुखले बोले पनि, जिब्राले चाखे पनि सबै इन्द्रियहरू आफ्नो बसमा परिसकेको अवस्था, मन इन्द्रियको मालिक भएको अवस्थालाई के भनिन्छ? काष्ठ मौनम। यो मौनको एकदम ठुलो आवश्यकता छ। केवल यो बातचितको कुरालाई बाबाले भन्नुभएको होइन, सबै इन्द्रियको मौन। मुखले त बोलेन, कोही कोही हुन्छ मुखले नबोल्ने तर मनमा नै मुरमुरिने, रिसाउने। अब त्यो त विचार त भित्र त चलिरहेछ भित्र, होइन? मनको मौन, मौन एकदम मनको मौन भनेको के हो त? मनको मौन भनेको कुनै परमात्माको एउटा गुणमा, एउटा सोमानमा, परमात्माको चिन्तनमा, जस्तो हुलदङ्ग भएको ठाउँमा जे हुँदा पनि आफ्नो मनमना भव अवस्थामा रहेको अवस्थालाई नै मौन भनिन्छ। यो घर संसार चलाउँदा, सबै मानिससँग व्यवहारमा आउँदा नबोलेर त साध्य हुन्छ त? मौनमै बसिराख्यो, बोल्दै बोलेन भने त मान्छेमा विभ्रम हुन्छ। भने कस्तो धर्म रहेछ, बोल्दा पनि नबोल्ने। मान्छेले के छ, राम्रो मान्दैन नबोलेको। बातचित गऱ्यो, हाँस्यो, खुसी भयो भने राम्रो मान्छन्। फेरि होइन, फेरि विशेष आफू मौन बस्नु छ भने एकान्तमा गुप्त रूपबाट हामी चाहिँ मौनमा बस्नु पर्दछ। त्यसैले किनकि जो मानिस ज्ञानमा हुनुहुन्न उहाँलाई मौनको महत्त्वै थाहा हुँदैन, के हो के हो र यस्तो यस्तो अप्ठ्यारो रहेछ, गाह्रो रहेछ भन्ने कुरा पनि हुन्छ। त्यसैले यो मौन भनेको के हो, होइन? यस विषयमा बाबाले मुरली पाठ पढाउनु भएको छ आज। तो आज मिति 2078 श्रावण 20 गते बुधबारको दिन, तदनुसार 4/8/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमीमाथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमीमाथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। चढ्ती कला फेरि उड्ती कला। मनमाथि गगनमा, परमधाममा, बाबाको वतनमा उडिरहन्छ। तो प्रश्न छ, यदि योगमा पुरा ध्यान छैन भने त्यसको परिणाम के हुन्छ? निरन्तर यादमा रहने युक्ति के हो? निरन्तर कसरी यादमा रहने त्यो युक्ति के हो? उत्तर, यदि 1 नम्बर, यदि योगमा पुरा ध्यान छैन भने चल्दा चल्दै माया प्रवेश गर्छ। चल्दा चल्दै माया प्रवेश गर्छ अनि गिर्छन्। 2 नम्बरमा, देह अभिमानी बनेर अनेक भूलहरू गरिरहन्छन्। मायाले उल्टो कर्म गराइरहन्छ, पतित बनाइदिन्छ, विकारी बनाइदिन्छ। माया प्रवेश भएपछि भगवानको सत्ता, भगवानसँग सर्व सम्बन्धबाट के हामीलाई जीवनमा प्राप्ति हुन्छ भन्ने कुरा विस्मृत हुन्छ।
भगवान पिता पनि हुनुहुन्छ, साजन पनि हुनुहुन्छ। उहाँबाट सर्वप्राप्ति यो जीवात्मालाई 84 जन्मकै कमाई हुन्छ यति बेला भन्ने कुरा बिर्सिन्छ र उसलाई विषय विकारले उसलाई आकर्षण गर्छ र पतित बनाइदिन्छ। निरन्तर यादमा रहनको लागि मौन रहने गर, मौन रहने गर, क्रोध नगर। बाबाले के भन्नुभयो? रिसाउने काम नगर, प्रेमले र बुद्धिले काम लिनुपर्छ हैन। क्रोधले के हुन्छ? सत्यनाश पार्छ। रिस भनेको विष हो। जसरी साँपले के बोकेर हिँडेको हुन्छ? विष बोकेर हिँडेको हुन्छ र कहिले ऊ सिधा पनि चल्दैन, टेढो मार्गमा हिँड्छ। रिसले पनि हामीलाई त्यस्तै बनाउँछ। रिस भनेको विष हो। विषलाई केमा परिवर्तन, एउटा ठुलो साँप हुन्छ, त्यो विषलाई उसले अन्त्यमा केमा परिवर्तन गर्छ? मडीमा परिवर्तन गर्छ है। त्यो विष सञ्चित हुँदा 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 त्यसलाई परिवर्तन गरेर मडी बनाइदिँदो रहेछ। त्यस्तै हामीले पनि यो विषलाई परिवर्तन गरेर हामी के बन्नुपर्छ? अमूल्य मडी बन्नुपर्छ हैन। बाबा भन्नुहुन्छ देहसहित सबै क्रोध कहिले पनि नगर, कहिले पनि कुनै हालतमा के नगर भन्नुभयो? क्रोध त आउँछ नि, आउन त भित्र छ बसेर, कहिलेदेखि डेरा जमाएर बसेको त्यो क्रोध आउँछ। त त्यो क्रोध रूपी विषलाई तिमीले के बनाउनु पर्छ? मडी बनाउनु पर्छ। त बाबा भन्नुहुन्छ तो देहसहित सबै थोक बिर्सिएर म आत्मा परमात्माको बच्चा हुँ, म ईश्वरीय सन्तान हुँ भन्ने यो अभ्यास गर। योग बलबाट के प्राप्ति हुन्छ त्यसलाई स्मृतिमा राख। बाबाको यादबाट के प्राप्ति हुन्छ? एक त विकर्म विनाश हुन्छ। एक नम्बरमा शिव बाबाको यादबाट जपबाट विकर्म विनाश हुन्छ। 2 नम्बरमा के हुँदो रहेछ? क्रोध पनि नष्ट हुन्छ। र अर्को 3 नम्बरमा शिव बाबाको यादबाट हाम्रो बुद्धिमा रोशनी आउँछ, जसबाट हामीले सत्कर्म गर्ने ज्ञान मिल्छ। रोशनी भनेको ज्ञान, प्रकाश मिल्छ, जसबाट हामीलाई सत्कर्मको ज्ञान मिल्छ। सत्कर्मले हाम्रो वर्तमान र भविष्य जिन्दगी सुखमय हुन्छ। र 4थो नम्बरमा शिव बाबाको यादबाट सद्गति मिल्छ। गीतामा पनि यो कुरा लेखिएको छ। अन्तकालमा जसले मलाई सम्झेर मृत्युलाई वरण गर्छ, किनकि अन्तकालमा मर्नेको दिन त्यो क्षणमा मान्छेलाई 5वटा रस्सीले तानेका हुन्छन्। 5वटा फलामका रस्सीले, फलामका केले डोरीले भनौँ। एउटा हो सम्बन्धको डोरी। अब जुन श्रीमती छोरा छोरी नाता नातिनीसँग बसेपछि तिनीसँगको कडा हिसाब किताबको सम्बन्ध, त्यो सम्बन्धले त्यो आत्माको मन र बुद्धिलाई के गर्छ? एकदम बाँधी बाँधी तानेको तानै गर्छ। मेरो श्रीमती, मेरो छोरा, मेरो नाति मलाई छोडेर म अब कता जाने, अब के हुन्छ कुराहरू, त्यसले तान्छ र भगवानको जप गर्नै दिँदैन त्यो आत्मालाई। दोस्रो, उसको शरीरमा जो पीडा हुन्छ, 1000 बिच्छीले टोके बराबरको पीडा हुन्छ अरे। मान्छेलाई एउटा बिच्छीले टोक्दाखेरि कस्तो हुन्छ? एउटा बिच्छीले टोक्दाखेरि मर्ने न बाँच्ने बनाउँछ भने 1000 बिच्छीले टोक्दाखेरि जति पीडा हुन्छ त्यस्तो पीडाको उसले भोगेको हुन्छ अरे त्यति बेला, मर्ने बेलामा। किन सारा जन्मका हिसाब किताब त्यही बेलामा के गर्न पर्यो? चुक्ता गर्नु पर्यो। त्यस्तो भोगेको बेलामा भगवानलाई जप गर्नुभन्दा त नि ध्यान कता जाने भयो? त्यतै पीडातिर जाने भएन। नम्बर 2 मा। नम्बर 3, त्यो मान्छेले गरेको जीवनभरिको पाप कर्म फिल्मको रिल घुम्दा चाहिँ उसको बुद्धिमा त्यो रिल के भएको हुन्छ? घुमी घुमी देखिएको हुन्छ। त्यो देखेपछि त्यसको प्रभाव, त्यसको भाइब्रेसनले
त्यो आत्मा अत्तालिने, भड्किने, तडपिने हुन्छ। बेकार किन गरेछु मैले उसलाई? पश्चाताप, पीडा, छटपटी, भड्कन अनि डराएर व्याकुल व्याकुल हुने। त्यस्तो बेलामा शरीर छोड्ने बेलाको यो हालत हुन्छ मानवको। त्यति बेला शिव बाबालाई याद गरेर शरीर छोड्न कसले सक्छ? त्यही भएर हामी सबैले अहिलेदेखि नै शिव बाबालाई याद गर्ने मेहनत किन गर्न पर्यो भने त्यो घडीको लागि हो त्यो। तर जो मान्छेले जीवनभरि शिव बाबालाई याद गर्ने, पवित्र हुने मिहिनेत गरेको छ, ज्ञान मात्रै सुन्ने अभ्यास गरेको छ, उसलाई चाहिँ यी 3टा 4वटा 5वटा जो रसी छन् ती रसीलाई चुटालेर उसले चाहिँ शिव बाबालाई याद गर्न सक्छ। र उसको यहाँ चाहिँ माथिको जो सहस्त्र चक्र छ त्यहाँको ढोका चाहिँ फ्याट्ट खुलेर यहीँबाट आत्मा निस्कन्छ फेरि। नत्र त खुल्दै खुल्दैन, यहाँ खुल्दै खुल्दैन, बन्द हुन्छ। माया मोहले बन्द गराउँछ। त्यो भएर सद्गति हुँदैन, दुर्गति, अधोगति र दुर्गतिलाई प्राप्त गर्छ। त्यसै कारणले यो यादको यति ठुलो महत्त्व छ बाबाको। अब याद कसलाई आउँछ भन्दै जसले दिनदिनै मुरली सुन्छ, जसले दिनदिनै सत्सङ्ग गर्छ, उसैलाई याद आउँछ। याद गर्नको लागि जो पवित्र बन्छ, चोखो भोजन खान्छ र दिनभरि पनि याद गर्ने मेहनत गर्छ र बाबाकै कुरा सुन्छ, बाबाकै कुरा सुनाउँछ, मुरली सुन्छ, सत्सङ्ग गर्छ, क्लासमा आएर बस्छ भने उसैलाई याद आउँछ। याद गर्न मन र बुद्धिलाई डोर्याउन त गाह्रो छ नि, होइन? त्यस कारणले बाबाले यो यादको योग बलबाट के कुरा प्राप्ति हुन्छ, ऊ भगवान समान बन्छ सद्गति प्राप्त गरेर। त्यही भएर मान्छेले सद्गति होस् भन्ने त इष्टमित्रको, छोराछोरी, नाति नातिनाको पनि चाहना हुन्छ। हजुरबुवा बुवाको सद्गति होस्, आमाको सद्गति होस् भनेर अब मर्ने बेलामा गीता पाठ गराइदिन्छन् र गीताको ज्ञान सुनेर त्यो ज्ञान भिजेर अनि उनलाई भगवानको याद आओस्, याद आएर सद्गति होस्। त्यस्तो घडीमा गीता सुनेर बुझिन्छ कुरा? यस्तो गहिरो कुरा त्यो विचेत भएको बेलामा ल भन्नुहोस् त, जीवन पनि एउटा आत्मा भन्ने के हो थाहै छैन, बुझेकै छैन। अब बुझ्नलाई कति टाइम दिनपर्छ, कोर्स गर्नुपर्छ, यहाँ गर्नुपर्छ, कति गर्नुपर्छ। अनि त्यो विचेत भएको बेलामा कहाँ कसरी आत्मा भनेको के हो, आत्माको घर के हो, कसो हो, त्यस्ता बेलामा त्यो पनि गीताको त्यस्तो कुरा बल्ल बल्ल सुनाउने। हेर्नुहोस्, मान्छेलाई चाहिन त चाहिने रहेछ नि। लास्टमा सबैले भन्छन् राम नाम सत्य हो। मर्दाको त्यो लास उठाउने बेलामा जीवनभरि भन्नु भएन भगवान सत्य हो, अरू झुटा हो भन्नु भएन। तर त्यो लास उठाउने बेलामा मात्रै के भन्नुभयो? अरू बेला त के भन्नुभयो? हामीलाई फुर्सद छैन, अहिले हामीलाई कहाँ छ र बेला भन्नुभयो। तर लास उठाउने बेलामा बल्ल के हो? राम नाम, हरि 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 हरि, हरि बोल हरि बोल हरि बोल। अब कहाँ हुन्छ हरि बोल त्यति बेला? हरि बोल त एकैछिन त जीवनभरि हरि बोल हुनु पर्यो त। जीवनको हर श्वासमा, हर क्षणमा हरि बोल हरि बोल। अरू बेला के बोल? जीवनभरि के बोल? लास उठाउने बेलामा बल्ल जीवनभरि फुर्सद छैन, लास उठाउने बेलामा हरि बोल हरि बोल। अब बोल्नै सक्दैन त्यो बिचरा लास त। अब आत्मा भड्केर तडपेर कहाँ गयो? हरि बोल हरि बोल। यस कारणले मान्छेले त सानो बच्चाबाटै बुझ्न पर्ने कुरा हो यो त। 8 वर्ष 5 वर्षको उमेरबाटै यो कुरा प्रशिक्षण दिन पर्ने कुरा हो साना बच्चालाई। तर हामीले के भन्छ, तिम्रो बेला भयो छैन अहिले भन्छौँ नि। त्यस कारणले मान्छेले सद्गति पाउँदैन। त्यही भएर बाबाले यो यादको एकदम ठुलो गहिरो राज हामी सबैलाई बताउनु भयो। गीत छ ओम नमः शिवाय, ओम शान्ति।
प्यारा रुहानी बच्चाहरूले आफ्नो रुहानी बाबा शिव बाबाको महिमा सुन्यो। जब पाप बढ्छ अर्थात् पुण्य हातमा बन्छन् अनि मात्रै पतित पावन बाबा आउनुहुन्छ, आएर पतितलाई पावन बनाउनुहुन्छ। उहाँ बेहदका बाबाको नै महिमा हो। उहाँलाई वृक्षपति पनि भनिन्छ। वृक्षपति बनौँ, बृहस्पति बनौँ, उहाँ नै शिव बाबा हुनुहुन्छ सर्वस्व, तो वृक्षपति पनि भनिन्छ। यस समयमा बेहदका बाबाद्वारा तिमी माथि बृहस्पतिको बेहदको दशा बसेको छ। विशेष र सामान्य दुई शब्द छन्, त्यसको अर्थ यहाँ नै सिद्ध हुन्छ। बृहस्पतिको दशाले विशेष भारतवर्ष जीवनमुक्त बन्छ अर्थात् आफ्नो स्वराज्य पद पाउँछ, किनकि सच्चा बाबा जो हुनुहुन्छ जसलाई सत्य भनिन्छ, सत्यम शिवम सुन्दरम, परमात्मा सत्य हुनुहुन्छ हैन, र सत्य हुनुहुन्छ। सच्चा बाबा जो हुनुहुन्छ जसलाई सत्य भनिन्छ, उहाँ आएर हामीलाई नरबाट नारायण बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ। बाँकी जो छन् उनीहरू नम्बरबार आफ्नो आफ्नो धर्मको सेक्सनमा गएर बस्छन् र आउँछन् पनि नम्बरबार। कलियुगको अन्त्यसम्म आइरहन्छन्। हरेक आत्मालाई आफ्नो आफ्नो धर्ममा आफ्नो आफ्नो पाठ मिलेको छ। राजाईमा राजादेखि लिएर प्रजासम्म सबैलाई आफ्नो आफ्नो पाठ मिलेको छ। नाटक हो नै राजादेखि प्रजासम्मको, सबैले आफ्नो आफ्नो पाठ खेल्नुपर्छ। बच्चाहरूले जानेका छन् हामीमाथि अहिले बृहस्पतिको दशा बसेको छ। यस्तो होइन एक दिन मात्र बस्छ। तिम्रो बृहस्पतिको दशा चलिरहेको छ। अहिले तिम्रो चढ्ती कला हो। कलाहरू चढ्दै बढ्दै जान्छ। गुणहरू शक्तिहरू बढ्नुलाई हैन, विकास हुनुलाई के भनिन्छ? कला, चढ्ती कला भनिन्छ। जति याद गर्छौ त्यति चढ्ती कला हुन्छ। याद गर्न बिर्सिनाले मायाको विघ्न आउँछ। यादले दशा राम्रो बस्छ हैन। शिव बाबालाई जति याद गर्छौं हामीलाई के हुन्छ? क्रिएटिभ माइन्ड हैन, मनमा बुद्धिमा क्रिएटिभिटी बढ्दछ। क्रिएट हैन, क्रिएक्ट भनेको नयाँ नयाँ राम्रो कर्मलाई क्रिएट गर्ने हैन। त्यस्तो चाहिँ यादमा बस्दा त्यस्तो कुराको हामीलाई टचिङ हुन्छ, प्रेरणा आउँछ बाबाबाट। राम्रोसँग याद गरेनौ भने गिर्छौ भन्नुभयो हैन। फेरि तिमीहरूबाट केही न केही भुलहरू हुन्छन्, गल्ती हुन्छन्। भगवानको कुरा नसुनेपछि, भगवानलाई याद नगरेपछि राहुले के बनाइदिन्छ? फेरि उल्टो दिशातिर घुमाइदिन्छ हैन। त्यसैले मान्छे के हुन्छ? विपरीत दिशामा लाग्दछन्। भगवानले भनेको नमानेपछि दुःख पाइन्छ, दुःख दर्द हुन्छ। फेरि अहिले मान्छे कस्तो भएका छन् भने डाक्टरले भनेको मान्छन् तर शिव बाबाले भनेको कुरा मान्दैनन्। डाक्टरको कुरालाई विश्वास गर्छन् तर शिव बाबाको कुरालाई विश्वास गर्दैनन्। बाबाले कहिलेदेखि भन्नुभयो यो नगर, ऊ नगर, यो नखाऊ, ऊ नखाऊ, त्यो कुरालाई अब मान्छेले के गर्छ? इग्नोर गर्छन् कि त्यसलाई चाहिँ अपमान गरे। डाक्टरले कहाँ हुन्छ ओम शान्तिमा गएर त्यस्तो हुँदैन, तपाईले यो खानुपर्छ, ऊ खानुपर्छ भने भगवानको कुरालाई काटेर डाक्टरको कुरालाई के गरे? डाक्टरलाई त सद्गतिसँग के मतलब हुन्छ र उसलाई? दोस्रो जन्म 84 जन्मको विषयमा डाक्टरलाई केही सरोकार हुन्छ? ल भन्नुहोस् त। डाक्टरलाई यो जीवनमा डाक्टरले स्वास्थ्य राम्रो बनाउन सक्नुहुन्छ तर मन बुद्धि संस्कारलाई राम्रो बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? मन बुद्धि संस्कार हैन। शरीरको अङ्ग पञ्च इन्द्रिय भयो भने आत्माको अङ्ग मन बुद्धि संस्कार, यसलाई शक्तिशाली बनाउन त शिव बाबाको नीति निर्देशनमा चल्नु पर्यो हामी। बाबाले फेरि अर्को कुरा के भन्नुभएको छ? मेरो निर्देशनमा राम्रोसँग चल्यो भने शरीर पनि ठिक हुन्छ भन्नुभएको छ। अलिअलि त हिसाब किताब आउँछ, यसलाई तिमीले चलाउँदै जान पर्छ। चलाउने हो जीवन भनेको, चलाउने हो कि चलाउँदै अगाडि बढ्ने र त्यसको पिर चिन्ता नलिने। चल्दैछ, हिँड्दैछ, तर बाबा भन्नुहुन्छ मेरो मतमा चल,
सबै मेरो अनुसार तिमी आज्ञाकारी भएर चल, तिम्रा सबै समस्याको जिम्मेवारी म लिन्छु भन्नुभएको छ बाबाले। त्यसैले हामीले चाहिँ बाबालाई राम्रोसँग याद गरेनौँ भने गिर्छौ, फेरि तिमीहरूबाट केही न केही भुलहरू हुन्छन्। बाबाले सम्झाउनु भएको छ, ड्रामा अनुसार सबै धर्मका जति पनि छन् एक अर्को पछि पाठ खेल्नको लागि आउँछन्। बच्चाहरूले जानेका छन् स्वर्गको दशा अर्थात् जीवन मुक्तिको दशा अब हामी माथि बसेको छ। यो ड्रामाको चक्र कसरी घुम्छ यसलाई पनि विस्तारमा बुझ्नु छ। यो सृष्टि ड्रामाको चक्र विशेष यहाँको नै बनेको हो। बाबा पनि यहाँ नै आउनुहुन्छ। गायन गरिएको छ, आश्चर्यवत सुनन्ती कथन्ती फिर भागन्ती। आश्चर्य छ, शिव बाबाको यस्तो गहिरो ज्ञान मानव आत्माले सुन्छन् पनि, सुनेर फेरि एकदम राम्रो छ पनि भन्छन्, अनि अरूलाई पनि राम्रो छ भनेर सुनाउँछन् पनि। अनि बडा आश्चर्य छ, फेरि तिनीहरूले शिव बाबाको हात छोडेर के गर्छन्, भाग्छन्। अरे भाग्छन्, हेर्नुहोस् कति भाग्नु भयो, कति भाग्नु भयो, हाम्रै आँखाले देखियो। यहाँ आश्रममा निस्केर ब्रह्मकुमारी बनेर सबलाई प्रवचन गरेका मान्छे पनि भागेर जानुभयो। भाग्ने बेलामा त आफ्नो झोला झपटहरू पहिल्यै कहाँ लगाएर थाहै नपाउने गरेर आफ्नो छिसबिच पास गरेर हामी त अब कहाँ हुनुहुन्छ भन्दा मान्छे त छैन, यताउता खोज्दा भागिसके रहेछ। त्यस्तोलाई बाबाले भन्नुभयो भागन्ती। खै अब कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, के भएको छ, भयो पनि होला। त्यही अब बाबाले भन्नुहुन्छ मान्छेले त सबै समय सुख दिन कहाँ सक्छ त नि। हो त, सधैँभरि सुख दाता त भगवान् हुनुहुन्छ नि त। र सत्कर्मले मानिसलाई सुख दिने हो, मान्छेलाई सुख दिने अरूले होइन, आफ्नै कर्मले हो नि त। त्यसैले कर्म नै बिग्रियो भने त कहाँबाट सुख हुन्छ त। त्यसैले बाबा भन्नुहुन्छ भागन्ती। तिनको नाम के भयो? हजुर सबै भागन्ती हुने हो कि होइन? हामी सबै हाम्रो ना हजुर जे भए पनि छैन, भागन्ती नाम। फेरि बाबाले भागन्ती राखिदिनुहुन्छ फेरि, होइन? भागन्ती भागन्ती हुन्छ न। यो भागन्ती भएपछि ठुलो पापी हुँदो रहेछ कि। किन भन्दा यो त्यो जीवात्माले हजारौँ मानिसहरूलाई त्यहाँ राम्रो थियो भने त उसले चाहिँ आउने थिएन नि। उसले पनि राम्रो पनि भन्दैन बाहिर गएर। र शिव बाबाको भगवान सद्गुरुको निन्दा गराउने निमित्त बन्छ। भगवानको निन्दा गराउने निमित्त भएको हुनाले सबैभन्दा ठुलो पाप लाग्ने रहेछ कि, होइन? त्यस कारणले हामीले कहिले पनि बाबाको हात छोड्ने होइन, सदा अगाडि बढिराख्ने हो र बाबाको नाम रोशन गर्ने कार्य गर्नुपर्छ। चल्दा चल्दै मायाको प्रवेशता हुनाको कारणले गिर्छन्, पुरा ध्यान दिँदैनन् योगमा। फेरि बाबा आएर सञ्जीवनी बुटी दिनुहुन्छ, अर्थात् सुर्जित गर्ने बुटी दिनुहुन्छ। हनुमान पनि तिमी नै हौ। हनुमान पनि तिमी। हनुमानले के गर्नुहुन्थ्यो अरे? निरन्तर जप गर्ने कि, याद गरेको गरे। हृदय खोलेर हेर्दा पनि उहाँले भगवानको तस्बिर देखाउनु भयो। हृदयमा पनि त्यही, मुखमा पनि, मनमा पनि जपेको जपे हनुमान। त्यही भएर उहाँ उड्न सक्ने, विघ्नलाई नाश गर्न सक्ने शक्तिशाली, होइन? त्यस्तो चाहिँ वर्णन गरिएको छ। केही विघ्न बाधा पर्यो भने हनुमान चालिसा पढ। छोरालाई बिरामी भयो भने हनुमान चालिसा पढ्यो भने बिरामी नष्ट हुन्छ भन्ने मान्यताहरू छ। बच्चा बच्चीलाई यस्तो केही भयो भने भनिन्छ। त्यस कारणले हनुमान भनेको को हो? बच्ची तिमी बच्चा हौ भन्नुभयो। अहिले त हामी नै के रहेछौँ? हनुमान। हनुमानले के गर्नुभयो? पहिला सुरु आफ्नो पुच्छर जलाउनु भयो। आफ्नो पुच्छर जलाएपछि बल्ल के जलाउनु भयो? लङ्का जलाउनु भयो। त्यसै कारणले हामी बच्चाहरूले पनि आफ्नो पुच्छर जलाउने भनेको के रहेछ हजुर?
आफ्नो विकार जलाउने, आफ्नो 5 विकार देहवानलाई जलाऊ पहिले तिमीले, अनि बल्ल यो रावणको लङ्का भनेको संसारको पापलाई के गर्न सक्छौ, तिमीले जलाउन सक्छौ। त्यो पहिला आफ्नो पुच्छर जलाउने अनि बल्ल अरूको पाप जलाउने। त्यही भएर तिमी नै के हौ भन्नुभएपछि हनुमान पनि तिमी हौ। र बाबाले सम्झाउनु भएको छ यस समयमा रावणलाई भगाउनको लागि यो बुटी सुगाइदिन्छु। शिव बाबाको मुरली नै के रहेछ, यो बुटी बाबाले बिहान बिहान सुगाइदिनुहुन्छ। अनि हाम्रो 5 विकार रूपी रावणभित्र बसेको छ नि, काम क्रोध लोभ मोह अहङ्कार 5 विकार स्त्रीको मनमा, काम क्रोध लोभ मोह अहङ्कार 5 विकार पुरुषको मनमा कतिवटा भए, 10 वटा। त्यही भएर रावणको कतिवटा टाउका देखाएको रहेछ, 10 वटा टाउका। 10 वटा टाउका भनेको त रावण हाम्रै मनमा बसेको रहेछ। मनमा रावण बसेको छ। त्यो रावणलाई भगाउनको लागि यो बुटी सुगाउनुहुन्छ बाबाले आएर, मुरलीको बुटी हैन। यसलाई सञ्जीवनी बुटी सुगाइदिन्छु। बाबाले तिमीलाई सबै सत्य कुरा बताउनुहुन्छ। सत्य हुनुहुन्छ नै एक बाबा। यो जगतमा एउटा मात्रै सत्य छ कि, एउटा भगवान एक हुनुहुन्छ, सत्य एउटै हुनुहुन्छ। त्यही भएर सत्यम शिवम सुन्दरम हुनुभयो। सत्य हुनुहुन्छ नै एक बाबा, जो आएर तिमीलाई सत्यनारायणको कथा सुनाएर सत्य युगको स्थापना गर्नुहुन्छ। सत्य कुरा सुनाई सुनाई सत्य बनाएर के ल्याउनुहुन्छ बाबाले, सत्य युग ल्याउनुहुन्छ। अहिले त के छ, कलियुग नामै के भयो, कली भनेको कल, एकातिर कल भनेको झगडा गर्ने, नामै कल। यिनलाई त कल नगरिकन हुँदैन। यिनको घरमा त कलै कल छ, कल कि काल भन्छ नि, भन्दैन कल कि काल। कल गर्ने ठाउँमा के आउँछ, काल आउँछ। त्यही भएर कल युग भनेको काल युग हो। अब राष्ट्रमा हेर्नुहोस् त, चीनको उता के छन् अहिले, कुन कुन देशमा कलाकल भइरहेछ। कलले के बोलाउँछ, काल बोलाउँछ। त्यही भएर कल युग काल युग भयो। फेरि हेर्नुहोस्, अब कल युग त यस्तो काल युग त कसैलाई मन परेको छैन। अहिले मन नपरेको युग यही कालो भयो। फेरि कल भनेको कालो पनि भयो, कल भनेको कल कारखाना पनि हो कि, कल कारखानाको युग पनि हो यो। त्यसैले कल कारखाना लिएर हिँड्नु भएको छैन त नि, सबको हातमा हेर्नुहोस् त मेसिन, हातमा मेसिन कि मोबाइल। बुढी आमाले पनि अहिले त आइफोन लिएर हिँड्नुहुन्छ होइन। बज्छ त, यहाँ मुरली सुन्न आउँदा नि बजिरहेको छ। हेर्नुहोस् त कस्तो बनाएको छ, त्यो पनि मेसिन लिएर हिँड्नुहुन्थ्यो। अब चाहिँ यस्तो सबै चिज मेसिनको बस भयौँ हामी सबै। बरु बच्चा बच्ची नभए केही हुँदैन, तर मोबाइल नभए भने बाँच्न सकिँदैन। छोराबुरी स्कुल र टाढा अबेला आए नि कतै भयो नि, छोरालाई साथ नलिएर हिँडे के हुन्न, तर मोबाइल साथमा छैन भने गाह्रो हुन्छ एकदम। अब हामी टिभी ल्यापटप मोबाइल इन्टरनेट यो बिना मान्छे बाँच्न नसक्ने अवस्था भइसक्यो। अब बाँच्नै नसक्ने। त्यही भएर यसलाई शिव बाबाले कुन युग भन्नुभयो, कल युग हो। यही हो कल युग। देवी देवताको हातमा हजुरले कहिले मोबाइल देख्नु भएको छ? उहाँ त टेलिपेथी कनेक्सन हुन्छ, टेलिपेथीले काम गर्छ सत्ययुगमा। त्यस्तो हुन्छ। बाबाले भन्नुहुन्छ सत्य हुनुहुन्छ नै एक बाबा, जो आएर तिमीलाई सत्यनारायणको कथा सुनाएर सत्ययुगको स्थापना गर्नुहुन्छ। उहाँलाई भनिन्छ नै सत्य अर्थात् सत्य बनाउने वाला। तिमीलाई भन्दछन् तपाईँले शास्त्रलाई मान्नुहुन्छ? भन, हो, हामीले शास्त्रलाई किन मान्दैनौँ? जान्दछौँ। मान्ने मात्रै होइन, के गर्दछौँ? जान्दछौँ।
यी सबै भक्ति मार्गका शास्त्र हुन्। त यो त हामीले मान्छौँ, ज्ञान र भक्ति दुई चिज छन्। जब ज्ञान मिल्छ फेरि भक्तिको के आवश्यकता छ? भक्ति अर्थात् उत्रिने कला, ज्ञान अर्थात् चढ्ती कला। यस समयमा भक्ति चलिरहेको छ, अहिले हामीलाई ज्ञान मिलेको छ जसबाट सद्गति हुन्छ। भक्तहरूको रक्षा गर्ने एकमात्र भगवान हुनुहुन्छ। रक्षा शत्रुबाट गरिन्छ नि। भगवानले रक्षा गर्नुहुन्छ कोबाट? शत्रुबाट। त हाम्रा शत्रु को हुन् त? हजुर, यिनै काम, क्रोध, लोभ, मोह, अहंकार, मनका विकार नै शत्रु हुन्। रिस पनि ठुलो शत्रु छ। त रक्षा शत्रुबाट गरिन्छ। बाबा भन्नुहुन्छ, म आएर रावणबाट तिम्रो रक्षा गर्छु, देख्छौ नि रावणबाट कसरी रक्षा हुन्छ। यस रावणमाथि विजय प्राप्त गर्नुहोस्। बाबाले सम्झाउनुहुन्छ, मिठे बच्ची, यो रावणले तिमीलाई तम प्रधान बनाएको छ। सतयुगलाई भनिन्छ सत्वप्रधान स्वर्ग। फेरि कला कम हुँदै जान्छ। अन्त्यमा जब बिल्कुलै देह अभिमानमा आउँछन् अनि पतित बन्छन्, नयाँ घर बनेपछि महिना अथवा 6 महिनापछि केही न केही कला कम हुन्छ। हरेक वर्ष घरलाई पोत्ने गरिन्छ। हरेक वर्ष कहिले पोतिन्छ घर? दसैँमा र तिहारमा। तिहारमा पनि पोत्ने चलन हुन्छ। तिहारमा चाहिँ घरलाई सफा गर्ने, कुना कानीमा जति पनि जालो छ त्यो सब घरको जालो सफा गर्ने चलन छ। घरको मैलो, घरको जालो त फाले मान्छेले, तर मनको जालो, मनको मैला के गरेनन्? जस्ताको तस्तै छ। त फाल्नु पर्ने कहाँको मैलो र जालो हो? शरीरको पट्टि धेरै भयो। शरीरको घरपट्टि ल यो घरमा जालो भयो भने ऋण लाग्छ भन्ने चलन छ कि। गोमा ब्राह्मणीले घरका जाला फालिन अरे पहिला। कि गोमाले हो कि सत्यदेवीले हो? हो। घरमा त पुरै जालो लागेको रहेछ अरे, पुरै उहाँले फाल्नु भयो अरे। त्यो भरेको त घरको त हो, त्यो सत्यदेवीको त्यस्तो थोरै घर हुन्छ र। भनेको कुरा यो मनको जालो, मनमा जो मुवा जाल छ कि छैन? मुवा जाल छ, हरेकसँग छैन मुवा जाल? हो, ती जाला फाल्नु पर्यो। बाबाले भन्नुहुन्छ त नयाँ घर बल्ल लक्ष्मी आउँछिन् जालो फालेपछि, भगवान आउनुहुन्छ जालो फालेपछि। त त्यही फालेपछि हुन्छ भन्ने छ कि मान्छेलाई, तर भित्रको थाहा छैन। माया जाल, मुवा जाल, माया जाल, मुवा जाल, जालै जाल। कति जाल छ भित्र हेर्नुहोस्। यी त जाली छन् पनि भनिन्छ। कपटीलाई पनि जाली भनिन्छ। फटालाई पनि के भनिन्छ? कपटी, जाली, फटा भन्छन्। अर्कामा फाटो ल्याउने पनि के भयो? कुरा काट्ने, यताका कुरा उता लाउने, उताका कुरा त्यता पुर्याउने, त्यो बानी बेहोरालाई नि के भनिन्छ? त्यो पनि जालो हो कि। जाली, फटा। फाटा होइन, अब म सम्बन्धमा के ल्याइदियो? फाटो ल्याइदियो, त्यो भएर जाली भयो। जाली, फटा हो, त्यो जालोलाई हो। त्यो जालो फाल्ने भनेको त मान्छेले त्यही जालो फाले हुन्छ भन्ने तिहारमा। अब हामीले घरको जालो फालिसक्यौँ। लक्ष्मी के गर्नुहुन्छ? भगवान यहाँ अब आउनुहुन्छ, अब हाम्रो सद्गति हुन्छ भन्ने छ। तर बाबाले भनेको जालो त अर्कै हो। अन्त्यमा जब बिल्कुलै देह अभिमान हुन्छ, नयाँ बाटो। हरेक वर्ष घरलाई पोत्ने गर्छन्, कला कम हुँदै जान्छ नि। नयाँ बाटो पुरानो, पुरानो बाटो नयाँ। यो सुरुदेखि हरेक चिजको हुँदै आएको छ। अनुमान गरिन्छ यो घर 100-150 वर्ष चल्छ। बाबाले सम्झाउनुहुन्छ सत्ययुग भनिन्छ नयाँ दुनियाँलाई, फेरि त्रेतालाई 25% कम भनिन्छ, किनकि अलिकति पुरानो हुन्छ। ती हुन् चन्द्रवंशी, उनीहरूको निशानी दिएका छन् क्षेत्रीय, किनकि नयाँ दुनियाँको लायक बनेन, त्यसैले सानो पद भयो। सबै चाहन्छन् कृष्णपुरीमा जाउँ। यो संसारका सब मान्छेले स्वर्ग जाउँ भन्ने चाहन्छन्। मर्ने मान्छेले नि म स्वर्गै जाउँ, म नर्क जाउँ
म नर्क जान्छु कसले भन्छ र? यहाँ इष्टमित्रले पनि के भन्छन्? स्वर्गै बास होस्। ए स्वर्ग जानुभयो, के भयो भन्दा स्वर्ग जानुभयो भनेर यतापट्टि उनले पनि त्यही सोध्छन्। तर त्यसरी भनेर मात्रै जान पाइने ठाउँ त होइन। स्वर्ग जान त के गर्नु पर्यो? कर्म गर्नु पर्यो, बाटो खन्न पर्यो। बाटै खनेको छैन त्यसै जान्छु भनेर कहाँ हुन्छ होइन? बाटो न घाटो। बाटै खनेको छैन जीवनमा, आफूले बाटै बनाएको छैन। अनि कहाँबाट जाने, कहाँबाट जानुभयो बाटो नभई? बाटो त हामीले अब खन्न पर्यो। बाटो आफैले बनाउने हो, एक एकको बाटो आफैले। हजुरको बाटो हजुरले बनाउने हो, उहाँको बाटो उहाँले बनाउने हो, मेरो बाटो मैले बनाउने हो। त्यही भएर स्वर्ग जाने बाटो जो हुन्छ, एकजना भन्दा छिर्न र दुईजना सँगैसँगै यसरी दुईजना भएर यसरी जान नमिल्ने, त्यति साङ्ग्रो। एक्लै यसरी जान मिल्ने त्यस्तो बाटो हुन्छ भनेर पनि वर्णन गरेको छ। हेर्नुहोस्, त्यसैले होइन, त्यस कारणले यता पनि भवसागर सागर छ, यता पनि के छ, बिचमा साङ्ग्रो त्यो बाटोबाट तर्नुपर्छ फेरि। त्यही भएर बैतरणी नदीमा त्यो केराको सानो त्यो ढुङ्गा हुन्छ नि, साङ्ग्रो त्यस्तो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सानो, सबै चाहन्छन् कृष्णपुरी जाउँ। यस्तो कहिले कहाँ भन्छन् रामपुरीमा जाउँ। त सबैले कृष्णपुरीको लागि भन्छन्, गाउँछन् पनि, चलो वृन्दावन भजो राधे गोविन्द। वृन्दावनको कुरा हो, अयोध्याको लागि भन्दैनन्। श्री कृष्णमा सबैको धेरै प्यार हुन्छ। कृष्णलाई धेरै प्यारले याद गर्छन्। कृष्णलाई देखे भने भन्छन्, यिनी जस्तो पति मिलोस्, यिनी जस्तो बच्चा मिलोस्, यिनी जस्तो भाइ मिलोस्। समझदार बच्चा अथवा बच्चीहरू जो हुन्छन् उनीहरूले कृष्णको मूर्ति सामुन्ने राख्छन् ताकि यिनी जस्तो बच्चा मिलोस्। कृष्णको प्यारमा धेरै रहन्छन्, सबैले चाहन्छन् कृष्णपुरी। अहिले त छ कंसपुरी। कंसले त भगवानलाई देख्नै नसक्ने, हिरण्यकश्यपले पनि देख्नै नसक्ने, विरोध गर्ने। मै हुँ भगवान भनेर हिँड्थ्यो हिरण्यकश्यपले। त्यस्तै मान्छे छन् कि छैनन् अहिले समाजमा? एउटा हरेक मोडमा भेट्न पाइन्छ ती मान्छेहरू। कंस भनेको काम विकारले, कामे वासनाले पूर्ण भएको मानवलाई कंस भनिन्छ, जसमा एकदम धेरै विकारको चाहना छ, टु मच विकारी छ, पतित छ। त्यस्तो आत्मालाई के भनिन्छ? कंस। त्यसैले उसले त्यही भएर कृष्णलाई के गर्न चाहन्थ्यो? कंसले मार्न खोजे नि। भयो घमासान कृष्णको र कंसको। हेर्नुहोस्, घमासान कस्तो घमासान भयो। त्यस कारणले सबैले चाहन्छन् कृष्णपुरी। अहिले त कंसपुरी, रावणको पुरी। कृष्णपुरीको धेरै महत्त्व छ। कृष्णलाई सबैले याद गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले यति समयदेखि याद गर्दै आएका छौ, अब कृष्णपुरीमा जाने पुरुषार्थ गर। यिनको घरानामा त जाउँ, सूर्यवंशी 8 घराना हुन्छ। त्यसैले यति पुरुषार्थ गर, राजाईमा आएर राजकुमारसँग झुल। यो बुझ्ने कुरा हो नि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ मन मनभाव रहने गर। यादमा नरहनाले गिर्न पुग्छौ। ज्ञानले कहिले गिराउँदैन, यादमा रहँदैनन् भने गिर्न पुग्छन्। यसैले अल्लाह अवल दिन हात मताइको नाटक पनि बनेका छन्। यादमा रहनको लागि मुखमा मुहलरा राखिदिन्थे। कसैलाई क्रोध आयो भने भन्छन् मुखमा केही राखिदेऊ, कुरा नगरेपछि क्रोध आउँदैन। श्रीमान र श्रीमतीको झगडा भइरहन्थ्यो अरे दिनभर, दिनदिनै। अनि गुरुकोमा गएछन् अरे, गुरुले एउटा मन्त्र फुकेर जल दिनुभएछ अरे। यो जल यस्तो जल हो, तपाईँ दुईजना श्रीमान र श्रीमतीले जब पनि झगडा हुन्छ, यो जल चाहिँ मुखमा राख्नु, न थुक्नु न निल्नु। यस्तो मन्त्र दिनुभएछ अरे। अनि त्यसपछि घरमा आएर झगडा हुने बित्तिकै दुईजनाले त्यो जल के गर्दा रहेछन्?
मुखमा राख्ने, नथोक्ने, ननिल्ने। त्यसो गरेपछि के भयो? बोल्नै मिलेन नि, मुखमा पानी भएपछि। अनि झगडा के भयो? वास्तवमा त्यो स्थूल पानीको कुरा होइन, मनोरूपी मुखमा शिव बाबाको ज्ञान रूपी के राख? जल राख भन्न खोजेको कि शिव बाबाको ज्ञान जल भयो भने मुखै बन्द हुन्छ त्यस्तो रिसाउने कुरा। त्यसैले कुरा नगरेपछि क्रोध आउँदैन। बाबा भन्नुहुन्छ कहिल्यै पनि कसैसँग क्रोध नगर, तर यो कुरालाई पुरा नबुझेर शास्त्रहरूमा केही न केही राखिदिएका छन्। बाबाले यथार्थ बसेर सम्झाउनुहुन्छ, बाबा आएपछि त सम्झाउनुहुन्छ। जो यहाँ आएर जान्छन् उनीहरूको महिमा गायन गरिन्छ। टैगोर, झाँसीकी रानी आएर गए, उनीहरूको फेरि नाटक बनाउँछन्। ठिक छ, शिव पनि आएर जानुभएको हो, त्यसैले त शिव जयन्ती मनाउँछन् नि। तर शिव कहिले आउनुभयो, त आएर के गर्नुभयो यो थाहा छैन। उहाँ त सारा सृष्टिका पिता हुनुहुन्छ, अवश्य आएर सबैलाई सद्गति दिनुभयो। इस्लामी, बौद्ध आदि जसले पनि धर्म स्थापना गरेर गएका छन् उनीहरूको जयन्ती मनाउँछन्। तिथिमिति सबैको छ, उहाँको विषयमा कसैलाई थाहा छैन। भन्छन् पनि क्राइस्ट भन्दा यति वर्ष पहिला भारत खण्ड वैकुण्ठ थियो। यो कुरा बाइबलमा लेखेको रहेछ। बाइबलमा के लेखेको रहेछ भने क्राइस्ट आउनुभन्दा 3000 वर्ष पहिला भारतमा के थियो? स्वर्ग थियो। बाबाले अहिले 5000 वर्ष पहिला स्वर्ग थियो भन्नुभयो, बाइबलमा 3000 वर्ष पहिला स्वर्ग। अहिले बाइबल आएको कति भयो? 2000 वर्ष। त्यति बेला पनि त्यो कुरा त्यहाँ सत्य लेखिएको रहेछ। भारत खण्ड वैकुण्ठ थियो। स्वस्तिका बनाउँछन्, त्यसमा पुरा 4 भाग गर्छन्, 4 युग हुन्छन्। स्वस्तिकाको 4 भाग 4 युग हुन्छन्। अवधि धेरै थोरै हुन सक्दैन। जगन्नाथपुरीमा चामलको हण्डा बनाउँछन्, पुरा 4 भाग हुन जान्छ। बाबा भन्नुहुन्छ यो भक्ति मार्गलाई जटिल बनाइदिएका छन्। अब बाबा भन्नुहुन्छ देहसहित यो सबै भूल, म आत्मा हुँ, म परमपिता परमात्माको बच्चा हुँ, यो अभ्यास गर। बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले अवश्य पनि हामीलाई स्वर्गमा पठाउनु भएको हुनुपर्छ, नर्कमा त पठाउनुहुन्न। बाबाले कसैलाई पनि नर्कमा पठाउनुहुन्न। पहिला सबैले सुख भोग्छन्, पहिला सुख पछि दुःख। बाबा त सबैका दुःख हर्ता सुखकर्ता हुनुहुन्छ। आत्माले पहिला सुख पछि फेरि दुःख देख्छ। विवेकले पनि भन्छ हामी पहिला सतोप्रधान, फेरि सतो, फेरि रजो तमोमा आउँछौँ। मनुष्यले पनि सम्झिन्छन् बेलायतका समझदार छन्, त्यहाँ त बम यस्ता बनाउँछन् जसले तुरुन्तै खतम हुन्छन्। त बाबालाई अब बच्चाहरूको दुःख, हस्पिटलमा कोही 3 वर्ष 4 वर्ष पनि तडपी हस्पिटलमा बसेका मान्छे पनि छन् संसारमा। कति दुःख भयो। अब बम त यसो बम विस्फोट भयो, फ्याट्ट मर्यो, त्यो त तडपिन परेन नि। त्यसैले तुरुन्त खतम हुन्छन्। जसरी आजकल मुर्दालाई बिजुलीमा तुरुन्तै खतम गरिदिन्छन्। यहाँ पोखरामा नि बनेछ नि, त्यो बटन दबाइदियो खलास, तुरुन्तै खतम हुन्छ। सुखधाम दुःखधामलाई आगो लाग्नु छ। तुफान यस्तो आउँछ जसले गाउँका गाउँ खतम हुन्छ। अहिले भएको पनि छैन त, जतासुकै गाउँै बगाएर लिएर हिँडेको छ पानीले, घर पुरै भत्काइदिएको छ, जहाजै बगाएर हिँडेको छ। गाडी त पात बगाउँदा चाहिँ पात जस्तै हलुङ्गा भएर बगाएर हिँडेको होइन न गाडीलाई। घर पनि सेउला बगाउँदा चाहिँ घर बगाएर हिँडेको छ। हजुरहरूले त्यो हेर्नुभयो होला भिडियो, अहिले जो बाढीले तमासा मचाएको छ। त्यसैले बाबाले भनेको यो कुरा त बाबाले आज 85 वर्ष पहिलाबाट भन्नुभएको थियो हामीलाई, अहिले भइरहेको छ जतासुकै। त्यो भएर फेरि त्यस बेला यस्तो कुनै प्रबन्धै हुँदैन। गाउँका गाउँ खतम हुन्छन्, प्रबन्धै हुँदैन जसले बचाउन सकियोस्। विनाश त हुनु नै पर्यो।
पुरानो दुनियाँ खतम हुन्छ, गीतामा पनि वर्णन छ। बाबाले सम्झाउनु भयो, युरोपवासीले बम यसरी छोड्छन् जुन थाहा पनि हुने छैन, थाहै नपाइकन बम छोडिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ कल्प पहिला पनि विनाश भएको थियो, अहिले पनि हुन्छ, तिमीले पनि कल्प पहिला जस्तै पढिरहेका छौ। बिस्तारै बिस्तारै वृक्ष वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, फेरि स्थापना पनि हुँदै जान्छ। मायाको तुफानले धेरै राम्रा राम्रा फुलहरूलाई पनि गिराइदिन्छ। योगमा पुरा रहेनन् भने फेरि मायाले विघ्न पार्छ। योगमा नरहनेलाई माया आउँछ भन्नुभयो, तुफान आउँछ होइन, परिस्थिति किसिम किसिमको आउँछ। बाबाको बच्चा बनेर पवित्रताको प्रतिज्ञा गरेर फेरि विकारमा गिर्छन् भने नाम बदनाम गरिदिन्छन्, फेरि धेरै ठुलो असर पर्छ। बाबा भन्नुहुन्छ, यो कामको चोट कहिले नखाऊ। बच्चाहरूले जानेका छन् यहाँ रगतका नदी बग्छन् भन्नुभयो, पछिको कुरा। सत्ययुगमा दूधका नदी बग्छन्, त्यो हो नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। कलियुगमा हेर के छ, नयाँ दुनियाँको वैभव त हेर, यहाँ त केही पनि छैन। बच्चीहरूले साक्षात्कारमा देखेर आउँछन्। सूक्ष्म वतनमा सुबिरस पिया यो गरे, यो सबै साक्षात्कार हुन्छ। बताउँछन् हामी मूल वतनमा जान्छौँ, बाबाले वैकुण्ठमा पठाइदिनुहुन्छ। त यो सबै साक्षात्कार आदिको ड्रामामा निश्चित छ, यसबाट केही मिल्दैन। धेरै बच्चीहरू सूक्ष्म वतनमा जान्थे, सुबिरस आदि पिउँथे, आज छैनन्। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरू आए, बच्चाहरू हराए। बाबाको ज्ञानमा एकदम राम्रा राम्रा फर्स्ट क्लास फुलहरू थिए, राम्रा राम्रा बच्चाहरू थिए, तिनीहरू के भए भन्नुभयो, हराए भन्नुभयो। हराएर कता गए कता गए देख्नै नपाइँदो रहेछ, बजारमा कहीँ भेटिँदा नि नभेटिने ती हराएका बच्चा। कहीँ हामीले यहाँबाट आश्रमबाट हराएका पनि, भागेका पनि होइन, त्यो कहीँ त्यो भेटिँदा नि भेटिनुहुन्न कि, यसो कहीँ भेटिनुहुन्छ कि भनेर हेर्छु म। यहाँबाट यहाँ हामीसँग जो हुनुहुन्थ्यो, हराएपछि त कता हराए कता हराए, समुद्रमा बिलाए जस्तै हुँदो रहेछ। त्यो यहाँ आउने भनेको त उत्रेको हो कि, उत्रेर आएको कि। समुद्र छ, समुद्रमाथि एउटा बाबाले डुङ्गा लिएर हिँड्नुहुन्छ, डुङ्गामाथि के गरेको, चढेको हो। शिव बाबाको यो यज्ञमा आउने भनेको भवसागरभित्रबाट उत्रेर तैरिएर यो डुङ्गामाथि आएर बस्यो। डुङ्गामा बसेकोलाई त चारैतिरबाट के हुन्छ, सेप पनि हुन्छ, देखिन्छ पनि होइन। त्यसैले बाबा भन्नुहुन्छ आज छैनन्, राम्रा राम्रा थिए छैनन्, हराएर गए। धेरै ध्यानमा जानेहरूले पनि गएर विवाह गरे होइन, गए। अचम्म लाग्छ माया कस्तो छ, भाग्य यसरी उल्टो दिशातिर फर्किन्छ होइन। धेरैले राम्रो राम्रो पाठ खेले, धेरै मद्दत पनि गरे, अति आवश्यक समयमा मद्दत पनि गरे। शिव बाबाको यज्ञमा, कारोबारमा मद्दत, आवश्यक समयमा मद्दत पनि गरे, तर पनि आज छैनन् होइन। त्यसैले बाबा भन्नुहुन्छ माया, तिमी माया धेरै बलवान छौ, मायासँग तिम्रो युद्ध चल्छ। यसलाई भनिन्छ योग बलको लडाईँ। त्यो योग बलद्वारा के मिल्छ यो कसैलाई थाहै छैन। त्यो केवल भारतको प्राचीन योग भन्छन्, मिठा प्यारा बच्चाहरूलाई योगको लागि सम्झाइन्छ। प्राचीन राजयोगको गायन गरिएको छ गीतामा। स्वामी विवेकानन्दले पनि राजयोगको भाषण गर्नुभएको थियो। वर्णन छ, सबले भन्छन्, तर त्यसको सही अर्थ त शिव बाबा आएर मात्रै सिकाउनुहुन्छ। मान्छेले कहाँ सिकाउन सक्छ त नि। जति पनि फिलोसफर आदि छन्, यो आध्यात्मिक ज्ञान कसैमा छैन। रुहानी बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई नै शिवाय नमः भनेर गाउँछन्, उहाँको नै महिमा गायन गरिएको छ। बाबा आएर तिमीलाई कति ज्ञान सम्झाउनुहुन्छ, यसलाई ज्ञानको तेस्रो नेत्र भनिन्छ र अरू कसैको तागत छैन।
जसले आफूलाई त्रिकालदर्शी बन्न सकोस्। त्रिकालदर्शी केवल ब्राह्मण नै हुन्छन् जुन ब्राह्मणद्वारा यज्ञ रचिएको छ। रुद्र ज्ञान यज्ञ हो नि। रुद्र शिवलाई पनि भन्दछन्। अनेक नाम राखिदिएका छन्। हरेक देशमा बेग्ला बेग्लै धेरै नाम छन्। एक बाबा सिवाय अरू कसैका पनि यति नाम छैनन्। शिव बाबाको हजुरले शिव पुराणमा पढ्नुभयो भने 1000 नाम छ। विष्णुले पनि ती 1000 नाम सम्झिँदाखेरि 1000वटै कमलको फुल चढाएर सम्झिनु भयो अरे र उहाँले चाहिँ एकदमै राम्रो धपधप बलेको सुदर्शन चक्र चाहिँ शिवबाट पाउनुभयो भनिन्छ। त्यो सुदर्शन चक्र पाउन उहाँले 1000 नाम र यो संसारबाट 1000 कमलको फुल खोजेर चढाउनु भयो, एउटा एउटा चढाएर। जसले यो 1000 नाम चाहिँ बिहान बिहान संकीर्तन गर्छ उसका सबै समस्याहरू नष्ट हुन्छन् भनेको छ। त्यो भनेको के त बाबालाई हजारौं पटक सम्झिनु हैन। तर 1000 नाम कोही मान्छेका हुन्छन् ल भन्नुस् त? देवताका हुन्छन्? हुँदैनन्। एक बाबा सिवाय अरू कसैका यति नाम छैनन्। बबुलनाथ पनि उहाँलाई भनिन्छ। बबुल जसलाई भनिन्छ जसमा काँडा हुन्छन्। शिव बाबाको नाम फेरि बबुलनाथ, काँडानाथ अरे नाम। त्यो भनेको के रहेछ भन्दा हाम्रो भित्र जति पनि काँडा छन् नि ती काँडालाई निकाल्दिने। काम विकारको काँडा, क्रोधको काँडा, लोभको काँडालाई निकाल्ने भएको हुनाले उहाँको नाम के रह्यो? बबुलनाथ। काँडालाई फूल बनाउने भएर बबुलनाथ। बाबा काँडालाई फूल बनाउने हुनुहुन्छ, त्यसैले उहाँको नाम बबुलनाथ राखिएको हो। तो मुम्बईमा त्यहाँ धेरै मेला लाग्छ। अर्थ केही पनि बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ। उहाँको सही नाम हो शिव। व्यापारीहरूले पनि बिन्दुलाई शिव भन्दछन्। 1 2 गन्ती गर्दा 10 सम्म आएपछि भन्दछन् शिव। बाबा पनि भन्नुहुन्छ म बिन्दु हुँ तारा। धेरैले यस्तो डबल तिलक पनि दिन्छन्। माता र पिता, ज्ञान सूर्य, ज्ञान चन्द्रमाको निशानी हो। उनीहरूले अर्थ जानेका छैनन्। कसैले फेरि यहाँ यस्तो चन्द्र आकारको बनाएर भित्र फेरि बिन्दु पनि बनाउँछ। सूर्य भनेको शिव बाबा बिन्दु, चन्द्रमा भनेको को? ब्रह्म बाबा। ज्ञान सूर्य, ज्ञान चन्द्रमा भनेर सूर्य र चन्द्रमाको के गर्छन्? टिका त लगाउँछन्। तर त्यसको अर्थ भने ठुल्ठुलो राजाहरूको निधारमा हजुरले पहिलाको जमानामा निधारमा देख्दा सूर्य चन्द्रको टिका हुन्छ। देख्नुभएको छ कि? सूर्य हुन्छ सानो चन्द्रमा त्यस्तो हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ यो चाहिँ हुन्छ। बाबा भन्नुहुन्छ बाबा बिन्दु, म बिन्दु हुँ तारा। धेरैले यस्तो डबल तिलक दिन्छन्। माता पिता, ज्ञान सूर्य, ज्ञान चन्द्रमाको निशानी हो। उनीहरूले अर्थ जानेका छैनन्। बाबाले योगको बारेमा सम्झाइरहनु भएको थियो। योग कति प्रसिद्ध छ अहिले तिमी बच्चाहरूले योग शब्द जोडिदेऊ, याद गर। बाबा भन्नुहुन्छ योग शब्द बुझ्दैनन्, याद बुझ्छन् हैन। तो बाबालाई धेरै याद गर्नुहुन्छ। उहाँलाई प्रियतम पनि भनिन्छ। पटरानी बनाउनुहुन्छ। विश्वको राजधानीको वर्षा बाबाले दिनुहुन्छ। सतयुगमा एउटा बाबा हुन्छन्, भक्तिमा 2 बाबा र ज्ञान मार्गमा अहिले तिम्रा 3 बाबा हुनुहुन्छ। कति अनौठो छ। तिमीले अर्थ सहित जानेका छौ। सतयुगमा हुन्छन् नै सबै सुखी। त्यसैले पारलौकिक बाबालाई जान्दै जानेका हुँदैनन्। अहिले तिमीले तिनै बाबालाई चिनेका छौ। कति सहजै बुझ्ने कुरा छ। अच्छा, मिठे मिठे सिखिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा,
नमस्ते धारणा 1 नम्बर, यादमा रहनको लागि मुखबाट केही पनि नबोला, धेरै नबोला भन्नुभयो। मौन रह्यो भने क्रोध खत्तम हुन्छ, त्यही मुखमा पानी। क्रोधलाई जित्नको लागि कसैमाथि पनि क्रोध गर्नु हुँदैन, ठुलो सानो बच्चा। आजकल आमा बुवाहरू धेरै मान्छेहरूले बच्चामाथि क्रोध गर्छन् कि साना बालबालिकामाथि, किनकि ठुलासँग आफ्नो हाकिमसँग क्रोध गर्न सक्छ त्यो मान्छेले। अफिसमा ठुलो बोससँग यसो गर उसो गर, हसाप भनेर काम गर्नुहुन्छ। अनि आफ्नो हो बिचरा त्यो घरमा केही नसक्ने सँग आएर के गर्छ, जे पाए त्यो बोल्ने, रिसाउने। त्यस्तो उहाँ पनि गर्न सक्नु नि, उहाँ नसक्नेसँग गर्ने रहेछ कि क्रोध भनेको, होइन? आफूभन्दा कमजोरसँग रहेछ क्रोध गर्ने, होइन? त्यही भएर जो छ अलि पोस्टमा, अब ठुलो मान्छे छ, उसँग बोल्दाखेरि त एकदम नम्र भएर, जसलाई हेपेको हुन्छ त्यसको केही काम छैन भन्ने हुन्छ, सानो देख्छ यसको काम छैन भन्ने हुन्छ, उसलाई के गर्छ, उसले क्रोध गर्छ। अब ठुलो मान्छे छ, हाकिम छ, ऊ छ, उसकोमा धेरै अधिकार छ, उसले उठ भने उठ, उसले के गर्यो भने मेरो जीवन तलमाथि हुन्छ, जागिर जान्छ, यताउता हुनसक्छ भन्नेसँग खपेर पनि उसले के गर्ने भयो, होइन? झुक्ने भयो, नम्र भएर ऊ चाहिँ आफ्नो काम सिद्ध गरेको हुन्छ। यहाँ पनि त्यस्तै हो, होइन? बाबाको आफ्नो जीवनमा पनि क्रोध कहाँ हुन्छ, जहाँ हामीले निम्न देख्छौँ, केही गर्न सक्दैन भन्ने कुरा सोच्छौँ, केही गर्न सक्दैन, केही होइन भन्ने सोच्छौँ, त्यहाँ हामीले के गरिरहेका हुन्छौँ, क्रोध गरिरहेका हुन्छौँ। त्यो क्रोध मौनमा रह्यो। यसको लागि उपाय पनि भन्दा मौनमा रह्यो, नबोला। यस्तो परिस्थिति आयो भने के गर, मुख बन्दै राख, बोल्दै नबोल। कसैमाथि पनि त्यो भएर क्रोध गर्नै हुँदैन। 2 नम्बर, यो दुःखधामलाई अब आगो लाग्नु छ, त्यसैले यसलाई भुलेर नयाँ दुनियाँलाई याद गर्नु छ। बाबासँग जुन पवित्र रहने प्रतिज्ञा गरेका छौ त्यसमा पक्का रहनु छ। पवित्र रहने प्रतिज्ञासँग पक्का रहनु छ। वरदान छ, पवित्रताको आधारमा सुख शान्तिको अनुभव गर्ने नम्बर 1 अधिकारी भव। सुख शान्ति कसरी पाइने रहेछ? पवित्र भएपछि। जुन बच्चाहरूले पवित्रताको प्रतिज्ञालाई सदा स्मृतिमा राख्छन् उनीहरूलाई सुख शान्तिको अनुभूति स्वतः हुन्छ। पवित्रताको अधिकार लिनमा नम्बर 1 रहनु अर्थात् सर्व प्राप्तिहरूमा नम्बर 1 बन्नु हो। त्यसैले पवित्रताको फाउन्डेसनलाई कमजोर नपार अनि मात्रै लास्ट सो फास्ट जान सक्छौ। यसै धर्ममा सदा स्थित रहने गर। जे सुकै भए पनि, चाहे व्यक्ति, चाहे प्रकृति, चाहे परिस्थितिले जति सुकै हल्ला होस् तापनि धर्म छोड्नु हुँदैन। पवित्रै हुनुपर्छ। जसले हल्लाए पनि अपवित्र बन्ने सोच्नुहुन्न। पवित्रै भएर रहनुपर्छ। जसले व्यक्तिले, परिस्थितिले अनि केही कुराले पनि तिमीलाई हल्लाओस्, परिस्थितिले, प्रकृतिले, व्यक्तिले, तर पनि आफ्नो धर्म नछोड, पवित्रताको धर्म नछोड भन्नुभयो। स्लोगन छ, व्यर्थबाट इनोसेन्ट बन्यौ भने सच्चा सेन्ट बन्छौ। व्यर्थबाट इनोसेन्ट भनेको अबोध बन्यौ भने सच्चा सेन्ट भनेको महात्मा बन्छौ। महात्मालाई संसारमा कहाँ के भएछ, कसो भएछ, यी व्यर्थबाट उनीहरू ज्ञानै हुँदैन। सन्तलाई, सन्त पुरुषलाई, सन्त व्यक्तिलाई व्यर्थको अविद्या हुन्छ, जान्न चाहँदैनन् र बल्ल उनी इनोसेन्ट भएर सेन्ट बन्छन्। मिठेपछि यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमीमाथि
बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। वरदान छ, पवित्रताको आधारमा सुख शान्तिको अनुभव गर्ने नम्बर 1 अधिकारी भव। स्लोगन, व्यर्थबाट इनोसेन्ट बन्यौ भने सच्चा सच्चा सेन्ट बन्छौ। ओम शान्ति। ओम शान्ति। तो आज विशेष श्रावण महिनामा भोगको कार्यक्रम छ। आज हाम्रो प्यारो बहिनी टिका थापा बहिनीज्यूको ससुरा बेलबहादुर थापा ज्यूले आफ्नो बुवा शेरबहादुर थापा र आमा रनमाया थापा र बजै बाजे सबैजनाको नाममा पितृ हुनुहुन्छ नि हैन, पितृको नाममा आदरणीय बेलबहादुर थापा बुवा हुनुहुन्छ हैन, हजुर बेलबहादुर थापा, उहाँले आफ्ना पितृलाई सम्झेर आफ्ना मातापितालाई सम्झेर बाबालाई भोग लगाउनु भएको छ। किनकि आफ्नो छोराले नाति भइसकेपछि, छोरा भइसकेपछि आफ्ना लगभग 7 पुस्ताको नाम हामीलाई थाहा हुनुपर्छ। नाम सहित सम्झेर तर्पण दिनुपर्छ। तर्पण भनेको भगवानलाई भोग लगाउने। सच्चा दिलले, सच्चा हृदयले आफ्ना पितृलाई सम्झेर जो हामीले कार्य गर्छौँ, जे गर्छौँ त्यो हाम्रो पितृलाई प्राप्त भएको हुन्छ। त्यो प्राप्त गराउने काम चाहिँ भगवानको हो। फेरि भगवानलाई सुम्पिदिएपछि, बाबालाई भनेपछि अब ती समस्त, किनकि ती पितृहरू पनि, समस्त पितृहरू पनि भगवानकै शरणमा हुन्छन् र भगवान समक्ष पुगेपछि फेरि पितृ समक्ष पुग्दछ। पहिला भगवान अनि बल्ल भगवानले पितृलाई पुर्याउनुहुन्छ। त्यसैले हामीले पितृको नाममा शिव बाबालाई भोग लगाउँछौँ र पितृलाई फेरि सम्झिन्छौँ र पितृले, भगवानले पितृलाई खुवाउनुहुन्छ। फेरि यस्तो हुन्छ, यहाँको नियम यस्तो हुन्छ कि त्यही भएर बाबालाई भोग लगाएर पितृलाई खुवाउने हो। भक्ति मार्गमा के गरिन्छ भने अब श्राद्ध गरिन्छ, फेरि ब्राह्मणलाई हामीले खुवाइन्छ। श्राद्धमा विशेष गरेर भोजनकै महत्त्व हुन्छ। भोजन श्राद्धमा, विशेष श्राद्ध कर्ममा भोजनको ठुलो महिमा र महत्त्व हुन्छ र जति धेरै पवित्र ब्राह्मणहरूलाई भोजन खुवाइन्छ त्यति पितृले खान्छन्। अपवित्र मान्छेलाई भोजन गराइयो भने पितृको पेटमा पुग्दैन भनेछ। अपवित्र मान्छेले श्राद्ध भोजन खायो भने चाहिँ पितृले पाउँदैनन् र पवित्र ठाउँमा, एकदम राम्रो ठाउँमा लगेर पितृ कार्य गरेर पवित्र आत्माहरूलाई खुवाउनुपर्छ अनि बल्ल त्यो चाहिँ पितृ तृप्त हुन्छन् भन्ने हाम्रो पौराणिक मान्यता छ। हुन पनि त्यो कुरा सत्य हो। त्यसैले आज हाम्रो बुवा बेलबहादुर बुवाले आफ्नो मातापितालाई सम्झिनु भएको छ। मातापितालाई नि सम्झिनुपर्छ, हजुरबा हजुरआमा, फेरि बुढो हजुरबुवालाई के भनेको छ भने आदित्य वर्ण भनेको छ। आदित्य वर्ण हुनाले बुढो हजुरबा। अनि चाहिँ त्यसपछि फेरि हजुरबुवा चाहिँ फेरि के हुन् भन्दा उनी चाहिँ यो चाहिँ कृष्ण देववर्ण, त्यसरी चाहिँ सम्झन पर्छ। ती समान हुन् भनेर सम्झन पर्छ। आदित्य वर्ण समान भनेको परमात्मा समान सम्झन पर्छ। आफ्ना पितृलाई भगवान समान सोच्नुपर्छ र उनलाई चाहिँ उनको नाममा राम्रा काम गर्नुपर्छ, सत्य कर्मको अनुष्ठान गर्नुपर्छ हैन भनेर भनिएको छ। हेर्नुहोस्, आदित्य वर्ण, देववर्ण, ऋषि वर्ण, फेरि गएर मनुष्य वर्ण, मनुष्य रूप, यसरी चाहिँ पितृकार्य गर्नुपर्छ। छोरा भइसकेपछि बुहारी आफ्नो कुललाई चाहिँ सम्झन पर्छ र किनकि हामी एउटा मान्छे हुन्छौँ, हामी एकजना मान्छेको लगभग
10,000 मान्छेसँग हाम्रो कनेक्सन हुँदो रहेछ यो ब्रह्माण्डमा कि त्यो हाम्रो जन्म जन्मको कम्तीमा पनि यो कम्तीमा बढी त त्यो आत्माको पावर अनुसार कसैको त फेरि अब 8.5 अरब मान्छेसँग कनेक्सन हुन्छ कसैको कति करोडसँग कसैको कति करोड उसको भोल्टेज अनुसार उसको शक्ति अनुसार त्यति मान्छेसँग उसको कुलको हिसाब किताब हुन्छ भने सामान्यतया पनि निम्न आत्मासँग पनि 10,000 सँग त उसको के हुन्छ कनेक्सन हुन्छ जो कति जन्म लियो त्यस आधारमा उसले सोचेको कुरा ती 10,000 लाई पुगिरहेको हुन्छ कि ती पितृ भनौँ अब कुल भनौँ जे भने पनि हैन त्यही भएर यो भोग लगाउन पर्छ सबैले बाबालाई सम्झेर शुभ भावना राखेर हैन आज हामीले यो भोग लगाउने छौं र 5 पोइन्ट लेखेर बाबाको हमक बुझाउने हिजोको हमक नम्रता तिवारी बहिनी बिमला सुनुबार बहिनी निस्मा तिवारी बहिनी रूपा सुवेदी दिदी लक्ष्मी पराजुली बहिनीज्यू भगवती सापकोटा सुनिता ढकाल टिकाराम पौडेल दाजुज्यू बिन्दु बहिनी न्युप्र नेपाल भाइजी मोहन उपाध्याय भाइजी सीता नेपाल बहिनीज्यू शान्ति बराल बहिनी माया आले बहिनी मीना गौतम पौडेल बहिनी जगतमान भाइजी बसन्ती खनाल बहिनी कमला शर्मा बहिनी सुभद्रा ओली बहिनी रविना कुँवर बहिनीज्यू सबिना कुँवर बहिनीज्यू निर्मला गुरुङ बहिनीज्यू सीता अर्याल बहिनीज्यू रचना बर्तेउला बहिनीज्यू कविता बुढाथोकी बहिनीज्यू कमला भण्डारी बहिनी अनि मन्दिरा सापकोटा बेगम गौतम दिदीज्यू रिता बराल बहिनीज्यू इन्दिरा कणेल बहिनीज्यू हिरा उप्रेती बहिनीज्यू धेरै धेरै धन्यवाद छ हमक गर्ने बच्चाहरूलाई अब हामी शिव बाबालाई भोग लगाउँदछौं ओम शान्ति।